ಮಾಡಿ ಸಾರ್ವಭೌಮ ವೈಫೈ ಏಕ ಮೇಚಿ ಮಹಾಕಾಲಿ ಸಾಯು ತುಂಗ ಫುಲ್ಕ ಹಾಮಿ ಯೋಕೈ ಮಾಲಾ ನೇಪಾಲಿ ಸಾರ್ವಭೌಮ ವೈಫೈ ಏಕ ಮೇಚಿ ಮಹಾಕಾಲಿ ಪ್ರಕೃತಿ ಕಾ ಕೋಟಿ ಕೋಟಿ ಸಂಪದಾ ಕೋ ಆಚಲ ಜ್ಞಾನ ಭೂಮಿ ಶಾಂತಿ ಭೂಮಿ ತಾರೈ ಪಾಹಣಿ ಮಲ ಅಖಂಡ ಯೋ ಪ್ಯಾರೋ ಹಮ್ರು ಮಾತೃಭೂಮಿ ನೇಪಾಲ ಬಹು ಜಾತಿ ಭಾಷಾ ಧರ್ಮ ಸಂಸ್ಕೃತಿ ಚಂದಿಶಾಲ ಮಾತೃಗಾಂಧಿ ರಾಷ್ಟ್ರ ಹಮ್ರು ಜಯ ಜಯ ನೇಪಾಲ. हरिवर्षजी स्कुलमा त आइयो, हेड सरसँग भेट हुन्छ कि हुँदैन? त्यही त खोइ हुनुहुन्छ होला नि. अँ, हेड सर नभए नि अरू सरहरूसँग पनि हामीले केही कुराहरू सोध्न त सकिन्छ नि. अँ, जाउँ के अरे, सायद हुनु होला नि. नमस्कार सरलाई. नमस्कार, हामी हेड सरलाई भेट्न आएको छ. नमस्कार सर. नमस्कार सर. नमस्कार, बस्नुहोस्. तपाईँहरूलाई मैले चिनिसकेँ. तपाईँहरू एकजना विश्वासको बुवा हुनुहुन्छ, एकजना सुभाषको बुवा हुनुहुन्छ. विश्वास र सुभाष भनेको हाम्रो विद्यालयको निकै मेहनती, अनुशासित र जिहानदार विद्यार्थी हुन्. उनीहरूले गर्दा विद्यालयको शिर उचो भएको छ. यसपालिको एसएलसीमा दुवैजनाले 82% र 80% ल्याएर डिसिसन ल्याएको छ. रिजल्टलाई धेरै राम्रो बनाइदिएको छ. हेर्नुहोस् उनीहरूको रिजल्ट. सर, छोराहरूले त राम्रै अङ्क ल्याएका रहेछन्. तिनीहरूलाई कुन विषय र कहाँ पढाउँदा राम्रो हुन्छ होला सर? हाम्रो गाउँमा भने यस्तो विषय पढ्ने क्याम्पसको व्यवस्था छैन. त्यसकारण म यहाँलाई सुझाव दिन्छु, बजार जानुस्. बजारमा गएर राम्रो विद्यालयमा विज्ञान विषय पढाउन म सुझाव दिन्छु. सर, हाम्रो आर्थिक अवस्था कमजोर भएको कारणले छोराहरूलाई विज्ञान विषय लिएर सहरमा पढाउन गाह्रो हुन्छ कि. त्यसको लागि छात्रवृत्तिको व्यवस्था हुने विद्यालय रोजिदिनु भयो भने राम्रो हुन्थ्यो कि. अँ, तपाईँ सहरमा जानुहोस्. सहरमा मैले चिनेको अञ्चलकै सबभन्दा पुरानो विद्यालय छ, विद्या मन्दिर उच्च माध्यमिक विद्यालय. त्यहाँ 2060-61 सालदेखि नै विज्ञान संख्याको पढाइ सुरु भएको छ. त्यहाँ विभिन्न किसिमको छात्रवृत्तिको व्यवस्था छ, जेन्डर छात्रवृत्ति. त्यति मात्र होइन कि त्यहाँबाट चाहिने पास हुनेलाई चाहिँ फर्दर एमबिबिएस, बिएससिएजीहरू पढाउनलाई पनि 5 वर्षको निमित्त छात्रवृत्तिको व्यवस्था छ. त्यस कारण जानुहोस्, विद्या मन्दिर उच्च माध्यमिकमा सम्पर्क राख्नुहोस्. त्यहाँको प्रिन्सिपलसँग सम्पर्क राखेर यहाँहरू सहिलेसँग जान सक्नुहुन्छ. सर, हामी सहरमा गएर एकैचोटि काम लिन अप्ठ्यारो हुन्छ कि. सरले चिन्नुभएको सरहरूलाई एकपल्ट सरले अनुरोध गरिदिनु भयो भने हामीलाई भर्ना गर्न सजिलो हुन्थ्यो कि सर? जरुर जरुर. मैले विद्या मन्दिर उच्च माध्यमिक विद्यालयका प्रिन्सिपल सरलाई चिनेको छु. मैले यहाँहरूको सजिलोको लागि फोन मार्फत सम्पर्क गरिदिन्छु. लानुहोस् यो मार्कसिट लिएर जानुहोस्. उज्जवल भविष्यको कामना गर्दछु. केही पर्यो भने धन्यवाद सर, फोन गर्नुहोस्. धन्यवाद छ सर, धन्यवाद राम्रो सल्लाह सुझाव दिएकोमा. अन्त हरिवर्षजी, बाबुहरूले डिस्टिङसन त ल्याएका छन्. हामीलाई सहरमा पठाएर पढाउनको लागि आर्थिक अवस्थाले नसकिने पो हो कि. तर श्याम प्रसादजी, हाम्रा छोराहरूलाई राम्रै विद्यालयमा पढाउनु पर्छ सरले नि भनिसक्नु भएको छ. हुन त हो हरिप्रसादजी, बजारमा हामीले एकैचोटि पठाउँदा अहिलेको बजारको हावा अलिक नराम्रो छ, सङ्गत नराम्रो हुन्छ कि. त्यस्तो केही हुँदैन होला श्याम प्रसादजी. हाम्रा छोराहरू जेन्दार छन्, अनुशासित छन्, उनीहरूले कुरो बुझेका छन्.
ठिकै छ हरिप्रसादजी, अब सकेसम्म चाँडै नै बाबुहरूलाई सहरतिर पठाउनु पर्ला। हुन्छ त नि, भोलि चाँडै नै पठाउँला। हुन्छ त हरिप्रसादजी। रोकम रोकम, ल बस्त र गए बस्त र, ल झरम झरम झरम। चाँडो चाँडो चाँडो, भाडा कति हो? दुईजनाको 1050 हो क्या? 1000 दिनुहोस् न। एकछिन गुरुजी एकछिन, ल जाउँ जाउँ गुरुजी जाउँ जाउँ। जाऊ सुभाष, उफ बस सुभाष। हुन्छ बसौँ। बल्ल बल्ल बजेर आइयो, हाम्रो बुवा आमा काम त छैन के? हामी जस्तो गरिब मान्छेले एसएलसी पास गरेर भइहाल्थ्यो नि, त्यो क्लास किन पढ्नु पर्थ्यो? त्यही पनि बजारको ठाउँमा साइन्स विषय लिएर। म त बजार आउनु पाएको छैन, मेरो टाउको त पन्जर लगाइसक्यो यार। यहाँ विश्वास, बजार आएको होइन किन खपटिहोस् त? बुबा भनेको ठिकै त हो नि, फेरि पढ्नुको हाम्रो लागि त हो नि, भविष्य उज्जवल बन्छ, किन आत्तिन्छ यार? मैले भनेको कुरा ठिकै त हो नि, हामी जस्तो गरिब मान्छेले एसएलसी पास गरे भइहाल्थ्यो नि, रोजगारी पाइहालिन्थ्यो, एकचोटि विदेश जानै पर्छ। त्यही पनि भोलि नै गाउँ लान्छु अरे। हेर विश्वास, बजार आइहाल्यो, अफिसरलाई राम्रोसँग पढाउनै पर्छ। सुन, कुन कलेज पढ्ने हो? जाऊ खोज्नु, यहाँ बसेर काम छैन। ल ल ठिकै छ, कलेज खोज्न त भोलिरै जाउँला नि, बरु जाउँ न, अब बजार आयो, कहाँ बस्ने के गर्ने, जाउँ छिटो। बल्ल सही अनि जाउँ। कति बजेर आएको? एकचोटि एक पप दिनु त यार। ओ डिक्सन, कति जागिन पार्छ यार, लान एक पप तान। कलेजतिर बस न, बस कति हात्तिएको यार, बस्नुहोस्। किन भइसक्यो बस्न, बस डेढ फुटे भुन्डीसँग भेट्नु पर्यो कि क्या हो साला, कति हात्तिएको यार, दादाको त अझसम्म परेको छैन यसलाई भने हात्रो भइसक्यो। बस बस्नुहोस्।
स्वप्न हो सोल्फिनी, हामी नि यसो परिचय गरौँ न। साला के अंकल अप्पु दादा भन् दादा बुझिस दादा मेरो बेलाको फोटो खाछले साला ओए 50 रुपैया निकाल त साला छुडानी भइसैन ल 50 रुपैया दिने साला यस्तो लाइदिन्छु धन्दा छुडानी भइसैन ला गएर खा उडायो सपना सारा उरिले उडायो सपना सारा उरिले उडायो सपना सारा उरिले खत्तमै भइगयो नि उडा कति गीत मात्र गाउँदो रहेछ यार त राष्ट्रिय कलाकार हुनुपर्ने हो अहिलेको एसएलसीमा ती तिनवटा विषय लागेको छ त्यति मात्र हो र ती तिन वर्षसम्म फेल भइसक्यो आमाबाले घरबाट निकालेको पनि 15 दिन भइसक्यो पेटमा केही परेको छैन पोहोर साल त घरबाट निकाल्दा अरूको भाँडा माझ राखेका थियौँ अहिले के गर्ने हो थाहा छैन जति बेला सुकै उडायो उडायो उसलाई केही टेन्सनै छैन यार त्यही भएर त उडायो सपना सारा हुरीले भनेको नि तैँले कुरै बुझ्दैनस् अब भन्ने नै हो भने त मेरो पेटमा नि मुसा नराखेको कहाँ हो र मलाई पनि त भोक लागिरहेको छ नि अझ मलाई त ती तिन विषय लागेको छ तँलाई त झन् चार चार विषय तैँले कुरै बुझ्दैनस् तैँले गीतै बुझ्दैनस् उडायो सपना सारा तँले जेसुकै गर अब बजार आउनु लागिसक्यो एउटा काम खोजेर गर्नुपर्छ म त लागेँ तँ यहीँ गीत गाएर बस होइन यार सुन्न सुन सुन्न सुन तैँले बजार भनेको चिनेकै छैनस् यार बजार त कि दादागिरीले चल्छ कि बुद्धिले चल्छ बुझिस बरु मसँग एउटा आइडिया छ त्यो आइडिया हो यो झोली के हो यो माल हो माल के हो माल भनेको अलि बिस्तारै भन्न माल भनेको गाउँको प्योर जोइन हो के यसलाई हामीले राख तेरो आइडिया तेरो आइडियामा फस्दा फस्दै म 3 वर्ष फेल भइसकेँ यसमा म फस्न चाहन्न अहिले त घरबाट निकालेको मात्र छन् यो थाहा भयो भने त मार्छन् म त लाग्यो सुन्न सुन सुन्न सुन के हुँदैन के राम्रो काममा भने हिँड नराम्रो काममा म फस्न चाहन्न सुन्न छाड्दैन यी कुराहरू बरु हामीले बजारका केटाकेटीहरूलाई देख्ने बित्तिकै दुई फेरि आँखा झिमिक्क झिमिक्क पार्नुपर्छ बुझिस फेरि हामीलाई केही त हुँदैन नि केही हुँदैन के म छु नि यार तेरो लागि हेर पछि केही भयो भने नराम्रो नि सर केही हुँदैन के म छु नि यार तेरो लागि जाम होइन बरु जाउँ त नि जाम होइन जाउँ भर्ना त भइयो तर मलाई त गाउँको यादले मन साह्रै खुल्दुल भइरहेको छ ओ ज्याक ब्रो तिमीहरूको जोडी खुब सुहा छ त हेर्न यो पुरुक्क परेको गाउँमा कति रमाइलो थियो सबै साथीहरू हाँसखेल गर्ने कति रमाइलो गरिन्थ्यो त फेरि के हो कि खाली मोबाइलमा ट्याँ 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 नकरा नि हेर्न आफ्नो जोडी हेर्न आफ्नो जोडी साथी सङ्गी हावा पानी
कति रमाइलोसँग हामी बाँचिरहेका थियौँ। तेरो पारा के हो भनेको? गाउँदेखि बजाराको तिन दिन भएको छैन, टेन्सन मात्र गर्छ। छोड दे, आइज बसम बरु। हेर्न र आफ्नो जोडी हेर्न, आफ्नो जोडी खाइ फोटो हिचम खाइ। के बारे से मोडल नदेखाइ बस, कुरकुर लाएर जान जा कि दे जान जा। मेमोरी नै फुल भयो कि खाइ खाइ, एक कपी फोटो हानम खाइ खाइ। हेर्न ए पोज दे कि मेमोरी नै फुल भइसक्यो, के फोटो खिच्छस? आज झन् कलेजको फर्स्ट दिन हो, तेरो म साथी होइन, तेरो लागि गाउँदेखि सहरमा आएको छैन, तर म त झन् बच्चैदेखि साथी हो यार, टेन्सन गर्छस्? त्यो त हो, तर मलाई अनि फेरि के त गाउँको घरको साथीसङ्गी हावापानी देख्दाखेरि यहाँ बजारको हामी छोटेलाई बजाराको हो, तैँले कति टेन्सन गर्छस् यार? सालाहरू ओ सालाहरू, के हो तिमीहरूको पारा? म को चिनेको छस्? हाम्रो कलेजमा आएर हल्ला गर्ने ओ भन्ने म को होइन होइन अप्पु, छाडिदियो यिनीहरूलाई, हेर्दा गाउँका पाखे जस्तो छन् होइन केटी? हो अप्पु दादा, छाडिदे अबदेखि अप्पु दादा कगरी आवाज तल राखेको बदमासहरू जाऊ क्लासमा जाऊ, पगेर बस्छ है बदमासहरू क्लासमा बेगुबरू यहाँ पढ्न आएको अल्ला गर्न आएको बदमासहरू खुरखुर पढ्न छोडेर। Morning class, please sit down. Thank you, sir. Why you are standing? Oi, hey Smriti. Gaon bata aayeko socha ketar jasto chha nai. Have a seat. Ha? Ke ho? Mon paryo ki kya ho? Ha, la sunna pani hunna kya? La la, uta dhyan nadei padhatira dhyan de. Tinta bishay laera gultelis ni pheri. Okay student, today we discuss about the science. First of all, what is science? First of all, let us discuss about what is science. Today, people live very comfortable life. May I come in, sir? Yes, may please sir. Come in. May I come in, sir? Yes, come in, please. Come in. You go. Hello, madam. Go, go, go. Students, please take your seat. Don't talk. Today world is the world of science. Past time was very difficult due to the technology of science, by the invention of many equipments like telephone, mobile phone, vehicles, aeroplanes, etc. Science plays the significant role for the human civilization. Actually, science help us for every steps of life. Oh, sir, Nepali ma pani bhandinus na ho. Yo gai khane bhasha ta mero dimag ma chhirdai chhirena ke. Tero gobar bhareko dimag ma pani chhircha ta? Haina haina sir, padhauna hami bujhira chhau. Oi, bas. What sort of students you are? Why you are talking? Today we are going to discuss about the science. Please listen carefully. Galvanic cell is also called electrochemical cell. It is composed of two half cells. Zinc lost the two electrons and form zinc ions, while copper ion gets two electrons to form copper solid. Hapu, please stand up. What is galvanic cell? Just we discuss now.
सर व्हाट व्हाट सर पाग भइगयो नि त मलाई हैन ओ जाक भन्दे त म भन्छु अप्पु दादा सर ग्याल्भेनिक सेल इज यस्तो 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 पछि त्यस्तो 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 मिलेपछि ग्याल्भेनिक सेल पनि ओए तैँले रातभरि पढ्छस् कि के हो व्हाट सुट अफ एक्सपीरियन्स यु आर नॉनसेंस व्हाई यु आर टॉकिंग प्लीज सिट डाउन फॉर स्टडी साइंस फर्स्ट अफ ऑल यु हैव टू डिजायर इफ यु हैव नो एनी डिजायर व्हाई यु आर सिटिंग हियर यु कांट स्टडी साइंस फॉर स्टडी साइंस लिसन टू मी केयरफुली टू स्टडी साइंस देन यु शुड हैव डिजायर एंड You must have a commitment and take challenge. Then you will be success. Okay, please you stand up. What is galvanic cell? Galvanic cell is composed of two half cells, that is cathodic half cells and anodic half cells. Sir, bichara nanu ko boli bhakar phute cha, pachari bhanche tesle sir. We are discussing science. Listen carefully. Please you stand up. What is galvanic cell? Galvanic cell is composed of two half cells. These are oxidation half and reduction half. Boswell. Oxidation occurs at anode. Produce the electric current. Very good. Sit down. Vishwas is a good student. He is curious in science. Wait, please sit down. And you have to sincere and discipline. You have to concentration for science study. Okay, students, today we discuss about the galvanic cell, electrochemical cell. You read properly about it. And tomorrow we'll discuss the another topics. Thank you very much. Bye-bye, class. Jau gada aru. Sala, agi. Sarga agari ta khub hero banista. Sala bhai ra dekhchu. Oi, in. Sala, pokhtan. Sala, body unchas. कहाँ गछ विश्वास यहाँ पनि छैन कक्षामा पनि छैन हेर्न स्मृति अघि त्यो अप्पु दादाहरूले त्यो सोझो केटालाई किन थर्काएको होला हेपिर्दे तिनीहरू त्यस्तै हुन् के बजारका ट्यापेहरू न आफू पढ्छन् न अरूलाई पढ्न दिन्छन् तर त्यो अघिको केटा त ट्यालेन्ट रहेछ नि है कहाँ गछ यो एक्सक्युज मी प्लिज यस तपाईँले मेरो साथी विश्वासलाई देख्नु भएको थियो देखिएन कहाँ गछ त हेलो एक्सक्युज मी प्लिज यस तपाईँहरूले मेरो साथी विश्वासलाई देख्नु भएको थियो को हो यो विश्वास भन्ने हामीले चिनेको छैन देखेको पनि छैन कहाँ गछ यो टेन्सन मात्र दिन्छ यार ओइ पिर्ति को यो केटा विश्वास भन्ने को रहेछ यो केटा विश्वासको साथी हुन सक्छ क्लासमा पनि सँगै बसेका थिए अनि हप्पुले थर्काएको केटा विश्वास हुन सक्छ तैँले चाहिँ त्यस्तो नभन्नु भन्ने नि ए साँच्चै हो र त्यो अप्पु आफूले आफूलाई के सम्झिन्छ मयु भन्छ दादागिरी देखाउँछ कस्तो विद्यालयमा आएर फसेँ म यस्तै चालो भने त म त पढ्दिनँ उता गाउँको साह्रै याद आइरहेको छ बुवा आमाले छोराले राम्रोसँग पढेछ होला भन्यो होला तर कलेजको स्थिति भने यस्तो छ यस्तै चालो भने त म त पढ्दिनँ खै मलाई त साह्रै टेन्सन मात्रै पर्न लाग्यो के गर्ने होला
यो यहाँ पो रहेछ यार। तँलाई मैले कहाँ कहाँ खोजिनँ यार। होइन विश्वास, तँलाई के भएको छ? कति टेन्सन मात्रै गर्छस् तैँले भनेको? यस्तो टेन्सनले नै हामी पढ्न सकिन्छ र बुबा आमाको सपना पुरा गर्न सकिन्छ। कति टेन्सन मात्रै गर्छस्। गाउँदेखि बजारसम्म भटिँदै रहेका छौ, घरका दुःख त्यसै छन्। हेर, यस्तो टेन्सन लियो भने त हामी त राम्रोसँग पढ्न सकिँदैन नि। बुबा आमाको सपना पुरा गर्न परिहाल्यो यार। विश्वास, प्लिज यार, टेन्सन नले, यस्तै हो। विश्वास, टेन्सन नले के, टेन्सन नले के। हेर्न यार, त्यहाँ त केटाहरू रहेछन्। हो यार, माल बेच्नुपर्छ यार। किन किन बोलाएको? हामीसँग माल छ। माल छ रे? के माल छ? माल त मसँग छ नि। माल छ भन्छ यार, यो त हामीभन्दा चलाएको जस्तो छ। होइन यार, यसले आफ्नो भाइलाई भनेको होला नि। अनि अहिले राम्रोसँग भन्न त। हामीसँग मस्त आनन्द आउने माल छ, खाने हो? के हो त्यस्तो, खाइहालौ न। दिनेर पहिला दाम अनि काम। के हो त्यस्तो, कति पैसा हो? यति छ, जति पर्छ त्यति दियो हुन्छ। के यस्तो, चाख्न मिल्दैन? मिल्छ। साला भातीहरू, मलाई काजा खाँदै चाहिँ के हो? तिम्रो जुत्ता लानु हो। भातीहरू कस्तो खालको रहेछ यार, झन्नै फसिसकेका नि। हेर्दाखेरि गाउँले जस्तो होइन, काम भने सहरिया गर्छन्। पहन तिमीलाई भेट्दा के गर्छु? कस्तो खालका रहेछन् यार, कस्ता कस्ता मान्छे हुन्छन् यार। होइन विश्वास, तँलाई के भएको छ? बोल्न पनि छोडिस्। ओ विश्वास, साँच्ची भन्ने यार, तँलाई के भएको छ? हेर्न सुभाष, त्यो अप्पुले आफूले आफूलाई के सम्झिन्छ? मयू भन्छ, धादिगरी देखाउँछ, कलेजको मयू भन्छ। त्यो हाम्रो विद्यालय होइन, हामी पढ्ने अधिकार छैन त्यहाँ। गर्ने हो भने त हामी पनि धादिगिरी गर्न सकिएला नि। त्यसले किन आफ्नो आफूमा चाहिँ स्ट्यान्ड गर्छ? हामीलाई देखी सहँदैन। यस्तो हेर, यस्तो चालु भने त म त पढ्दिनँ, बरु म गाउँतिर जान्छु। ओए, मलाई के भयो यहाँ छोड्दै कुराहरू? अब्बु दादाहरूले आफ्नो दादाको देखाउँदै मान्नु पढिनु बस्ने, उनीहरूको अस्ति नगरेको नि हामी राम्रोसँग पढौँ न, सफल भइहालिन्छ नि। छोड्दै सब कुराहरू, हिजो भइसक्यो, जाउँ जाउँ। बस्नुपर्छ एकछिन, अहिले जाउँला नि, किन हातेको छ? हिँड्छिर, ढिला भइसक्यो यार। आफ्नो त जिन्दगी पनि यस्तै रहेछ, पढ्न पाइएन के गर्ने? जिन्दगी भने पनि जे भने पनि यही दुधको भाँडी नै साथी छ। शीतल रहेछ, बरु एक फेरि सुत्नु पर्यो।
त्यो त गाउँबाट आएको दुधवाला जस्तो छ नि, हेर न। ए होला यस्तो जाउँ न हिँड्दै ल जाउँ हिँड। अब हामीले त्यसको दुधको भाँडामा गाँजा हाल्नु पर्छ बुझिस्, नत्र हामी खसिन सकिन्छ नि। ल ल ल गाँजा झिक छिटो ढक्कन खोल्न। ल ल ल हाल हाल उठ्ला फेरि। उठ्दैन उठ्दैन, यसलाई उठाउन म जानु खोज्छु। ल ल उठाइ उठाइ यसलाई उठाइ। हजुर हजुर भन्नुहोस् के समस्या पऱ्यो होला? यो के हो हजुर? यो दुध हजुर दुध। यो हामीलाई बेच्न मिल्दैन हजुर? मिल्दैन हजुर, यो ठेकाको दुध हजुर मिल्दैन हजुर। हामी त यसको दोब्बर पैसा दिन्छौँ। होइन हजुर, यो मालिकको दुधहरू बेलैमा ठाउँमा पुऱ्याउनु पर्छ हजुर। मिल्दैन हजुर, मिल्दैन हजुर। बेच न बेच। होइन हजुर मिल्दैन हजुर, ठेक्काको दुध बेलैमा ठाउँमा पुऱ्याउनु पर्छ। भुसुक्कै निदै म जान्छु म, नभए मलाई मालिक माफ पाऊ हजुर, माफ पाऊ हजुर, माफ पाऊ, माफ पाऊ। होइन हजुर माफ पाऊ, माफ पाऊ। कस्तो भएको त्यति गाना थियो, त्यही पनि लग्यो। अब के गर्ने होला? के गर्ने नि? अब गएर पुलिसलाई भनिदिन्छ, भोलि पत्रिकामा फोटो आउँछ, पुलिसले आएर लान्छ, जेलमा गएर केटी कुट्ने। खत्तमै हो नि। अब के गर्ने होला? यो सबै तेरै आइडिया त हो नि, यो मैले जानी जानी गरेको पनि त होइन नि यार। मैले तँलाई पहिले भने होइन यस्तो काम नगरौँ भनेर। त्यो त हो नि। जामिन एउटा काम खोजौँ गरौँ। ल हुन्छ यार, अब म तेरै आइडियामा नगर। विश्वास तँ धेरै टेन्सन नगर के। ओए विश्वास त्यहाँ त बाबु बाबु ओ बाबु ओ बाबु बाबु तिमी कहाँ हिँड्नु लागेको? अगाडि डिक्छ, आँखा देख्दैनौ तिमीलाई? हो अङ्कल, म आँखा देख्दिनँ। हजुर धन्यवाद यति कुरा भनिदिएकोमा। हो र बाबु, अनि हामीलाई के थाहा त? अनि एक्लै कहाँ हिँड्नु लाग्यो बाबु? कहाँ हो कहाँ, समय जहाँ पुऱ्याउँछ म त्यही जान्छु अङ्कल। तिम्रो बुवा आमा खै त? मेरो आमा बुवा मात्र होइन, मेरो यो संसारमा कोही पनि छैनन्। बरु अङ्कल म बिहानबाट के पनि खाएको छैन, के भइदिनुहोस् न। सुभाष तैँले पैसा हालेको छस्? ला पैसा बोक्नै बिर्सेछु यार। बाबु हामीले पैसा हाल्न भुलिरहेछ बाबु, हिँड जाउँ बरु घरकै रेखाउला हुँदैन, हिँड जाउँ। अङ्कल हजुर हजुर जानुहोस्, बरु मलाई आँखा देख्ने बनाउन सक्नुहुन्छ? हजुरहरूले सक्नुहुन्न है? ठिकै छ म गएँ अङ्कल। अब हिँड कि जामिन? म यति बाँच्न चाहन्छु। मन दुखाएर गयो यार, के गर्नु यस्तो। I'm Vishwas. I'm Smriti. I'm Preeti. I'm Subhas. Smriti. I'm Subhas. तपाईहरु अलि बोरिङ जस्तो देखिनुहुन्छ नि। तपाईहरु यहाँ नयाँ स्टुडेन्ट हो? हजुर। अनि तपाईहरु नि? हामी नयाँ स्टुडेन्ट हो। अनि तपाईहरु कहाँबाट आउनु भएको नि? कहाँबाट आएको? विश्वासी तपाई त एकदम चिन्तित देखिनुहुन्छ नि। होइन होइन ठिकै छ, थोरै टेन्सन मात्र परिरहेछ। के टेन्सन, यहाँको पढाइ राम्रो भएन र? होइन होइन, मेरो गुनासो पढाइप्रति होइन, यहाँ पढ्ने कतिपय विद्यार्थीहरू यस्ता छन् कि छाडा पाराका, बजारिया पाराका, गाउँबाट आएका सोझा साझा विद्यार्थीहरूलाई कुटपिट गर्ने गर्छन्, त्यसैले थोरै टेन्सन मात्र परिरहेछ। साथीहरू सबै ठिकै छ नि? ठिक छ, के टेन्सन लिनुहुन्छ, आजदेखि त हामी नयाँ फ्रेन्ड भयौँ नि। जा अब हिजो मात्र किनेको 10,000 ज्याकेटले नि 20,000 गर्मी गराउँछ यार। त्यति सानो कुरामा पनि चित्त दुखाउने,
तिसारको आइसक्रिम खाइदिए भइहाल्यो नि। चुप लाग, हेर न त्यहाँ जोडी फाँक छ त, जाउन त्यतातिर। के छ सोल्टा सोल्टेहरू, जोडी त फाँक छ त, के हो हाम्रो कलेजमा जोडी भएर बस्ने? होइन होइन अप्पु, यिनीहरूलाई यो कलेज लभ गर्ने ठाउँ जस्तो लाग्यो होला नि, होइन केटा? अरू कुरा छोड्दै यार, तर यो केटीको गाला चाहिँ हेर्नु। तैले अप्पुमाथि हात उठाइस्, म को चिनेकी थिएस? तिमीहरू आज रेस्टिगेट हुन्छ थाहा छ? यो कलेज मेरो अन्डरमा चल्छ थाहा छ? सालहरू के हुँदैछ यहाँ? त्यो लगाइदिन्छु केटाहरू, ओ छोड्दै आइज। कस्तो खालका केटाहरू रहेछन्? केटीहरू पनि त्यस्तै यस्तै स्मृति बदरका ठिटा ठिटीहरू लाया क्लासमा सर गइसक्नुभयो क्या? जाउँ विश्वास कक्षामा, जाउ तिमीहरू, म जान्न। के भनेको विश्वास? जाउँ विश्वास, जाउँ जाउ तिमीहरू। ल के भनेको विश्वास, पढ्न आएपछि त पढ्न जानु पर्यो नि, बरु जाउँ जाउँ हिँड्न क्लासमा छिटो, यसरी पनि क्लास हाफेर हाम्रो भविष्य उज्जवल हुन्छ र। जाने र जाउँ जाउँ क्लास हाफेर के जिन्दगी उज्जवल होला, जाउँ क्लासमा जहिले हल्ला हुन्छ। जाउँ किन केही पनि हुन्न, जाउँ दिन जाउँ झोला यहाँ छ। यस्तो चाले त खै पढेला जस्तो लागेन। कपाल तुरीको तेलैले साउनी, ओ साउनी, होइन कहाँ हुनुहुन्छ भनेको, कतै पनि देख्थेन त साउनी। लौ यहाँ पनि हुनुहुन्न साउनी, कहाँ हुनुहुन्छ भनेको, कहाँ जानुभयो किन साउनी? साउनी त यता आइज। खै यताले ले भनेको सुनेन, चाँडोले यता आइज। घिउ रहेछ नि त केटा, खाने हो खाने हो, के हो यो घिउ छ दुधनी? मालिकले चुप लाएर बस, के हो यो? हजुर मेरो होइन, हजुर होइन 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 होइन, हजुर मेरो होइन। यता आइज हजुर, भन्नुहोस् हजुर, यो गाड लेस मेरो होइन। मेरो होइन, मेरो होइन, यसो गर बस सुन हजुर,
नडडाई हजुर दाइ मेरो भन्नुस् न मेरो हैन ओए दाइ भन्नुस् न मेरो हैन चुप दाइ सिधै बस् रे हुन्छ हामी सँग नडडाई बुझिस अब देखि यस्तै लिएर आउने अ मेरो र यो तेरो हुलिया पनि चेन्ज गर हुन्छ सँग मिल हाम्रो सङ्गत गर ड्रेस अप चेन्ज गर हामी नि आनन्द त पनि पैसा भोलिदेखि यो ड्रेस अब चेन्ज गरेर आइज बुझिस् भोलिदेखि ड्रेस चेन्ज गरेर आइज यो नलाई हुन्छ हुन्छ केटाहरू ओए छोड न सुन भोलिदेखि माल लिएर आइज ड्रेस अब चेन्ज गरेर आइज हामीसँग सङ्गत गर यो पैसा राख त नि मालामाल हामीलाई पनि आनन्द हुन्छ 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 हजुर बुझिस् हुन्छ हजुर ल भोलिदेखि माल लिएर आउने ल ल त ल ल म लागे ल हजुर हजुर जा ल हजुर हजुर हुन्छ रोक हजुर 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 ल यो ला हो हुन्छ हुन्छ हजुर हुन्छ जा हुन्छ हजुर एडिक्सन त्यहाँ बसेर यो मेकान्त कति उभिएर यार रकले चुरो जान त ल ल माल चाहिँ अखर ल्याए जस्तो छ यार यसले छिटले भन्दा बित्तिकै हुन्छ गर्न ए छिटले छिटोले न हो बा सी गानु के म को चिनेको छ हाम्रो कलेजमा आएर हल्ला गर्ने होइन होइन अप्पु छाडिदियो यिनीहरूलाई हेर्दा गाउँका पाखे जस्तो छन् होइन अबदेखि अप्पु जानको अगाडि आवाज तल राखेको ल सर कहाँ कहाँ समय जहाँ पुर्याउँछ म त्यही जान्छु अङ्कल बरु मलाई आँखादेखि बनाउन सक्नुहुन्छ तिमीहरू आज रेस्टिकेट हुन्छ थाहा छ यो कलेज मेरो अन्डरमा चल्छ थाहा छ विश्वास त अझै सुतेको छैनस् एघार बजिसक्यो यार भोलि छ बजे कलेज जानुपर्छ फेरि सु छिटो टेन्सन मात्रै लिइरहेको छ त्यो टेन्सनले गर्दा मलाई समेत प्रिपेयर लगाइसक्यो सु छिटो आफू त सुतियो कस्तो मिठो सपना देखिरहेको थिएँ बरु जाउ न माथि गएर थ्याङ्क यू भनौँ न
हेर्नु सुभाष ओए हेर्न हेर उ त्यहाँ रहेछ यो कलेजका विद्यार्थीहरू जा गएर थ्यांक यू भन धेरै मातिएका छन् न आँखा देख्छन् न त भईमा खुट्टा नै छ थ्यांक यू ठिकै छ हेर्नु भक्ते हामीले ल्याएको सबै गाजा दुधले लगिहाल्यो अब हामीले के गर्ने होला यो सबै तेरै आइडिया त हो नि कति साह्रो त भएको तपाईँ जान्नुभयो र दुधमा गाँसा मिसाउनु भएको मैले जानी जानी पनि कहाँ मिसाएको कति धौ भएको जमाना यस्तो धौ धौ हुन्थेन त्यो दुधे हेर्दा त मान्छे सोही थियो नि हामीले त फसाइहाल्यो नि मान्छे बाहिर हेरेर हुँदैन नि यार तँलाई कतिचोटि भन्ने अहिले पनि बुढेसकाल लागेछ चौतारो रहेछ बस्न परो एकछिन बुढो मान्छे त्यति टाढाबाट आएको छु काम बन्छ कि बन्दैन कति धौ भएको जमाना यस्तो धौ त हुन्थेन हेर्न लाले तँ बुढो त हामीभन्दा नि पीडित छ यार त पनि मान्छेलाई यहाँ कति टेन्सन छ उसलाई भने अरू अरू कुराको छ के भयो बाबु केही भएन बाजे पख म त्यतैतिर आउँछु बाबुहरू तिमीहरू सरिया हो होइन बाजे हामी गाउँले नै हो अनि तपाईँ के काम ल्याउनु भएको त बाजे तिमीहरूलाई थाहा छ गाँजा भन्ने चिज त्यही गाँजा बेच्न आएको बाजेको गाउँ पर्यो कहाँ पर्यो यो गाउँको डाँडा भन्दा पनि उपारीको गाउँ फेरि मलाई सहरको बारेमा केही थाहा छैन हाम्रो गाउँका ठेटनाहरूले सहरमा त कसको बिगबिगी छ है भन्थे तिमीहरूले मलाई मद्दत गर्न सक्छौ तिमीहरूलाई पनि हो नि मलाई पनि हो नि हुन्न र ए हो र यति सानो मद्दत त हामीले गरिहाल्छौँ नि बाजे बरु बाजे गाउँबाट गाँ चाहिँ के गरेर ल्याउने होला तिमीहरू त्यसको टिन्सी नै नगर न त्यसको ठिक त मसँग छ नि कस्तो ठिक बाजे म यसै पनि देख्दा गरिब झुत्रे झाम्रो जस्तो छु सहरमा सिङ्की बेच्ने भनेर गाउँबाट झोलामा गाँजा हालेर ल्याएर बेच्नुलाई नि हुँदैन भइहाल्छ नि बाजे हजुरसँग थोरै गाँजा होला नि हामीलाई दिनुहोस् न किन नहुनु साथमै बोकेर ल्याएको छु नि फेरि तिमीहरूले दामको पनि काम अर्दै गर नि दाम त छैन बाजे अहिले पछि दिने गरौँला नि केही छैन ल तिमीहरूले प्रगति गर कतै यो नक्कली त होइन बाजे नक्कली कहाँबाट हुनु नक्कली बस बाबु ल है बाबु म यही कामको लागि सहर आएको थिएँ फेरि गाउँमा धेरै कामहरू बितिराखेका छन् तिमीहरूलाई थाहा छँदैछ म एक सोह्र मुन्से कता कता भ्याउने हो ल है बाबुहरू मलाई दाम चाहिँ छुट्टै फिर्ता गर्नु है हुन्छ बाजे तपाईँको पैसाको चिन्ता नगर्नु बाजे तपाईँको चटकन र माल त बराबर भयो बाबुहरू ठट्टा गर्न पनि जानेकै रहेछ ल है बाबुहरू म हिँडेँ यदि भएपछि सहर आएको काम पनि भनौँ ल भक्ते अब जाउँ माल झना माल तँलाई त्यो केटा कस्तो लाग्छ नि तर मलाई चाहिँ राम्रो लाग्छ नि मैले उसलाई मन पनि पराउन थालेको छु के भन्छ यसले ओए मन पर्न थाल्यो रे विश्वास मलाई अत्यन्तै मन पर्न थालेको छ उसको अनुशासन पढाइ बोलाइ सबै राम्रो छ आजकलको समयमा यस्तो केटा पाउन गाह्रो छ मुरी त्यसैले मैले उसलाई आजैबाट मन पराउन थालेको छु हेर न हेर यो एकतर्फी मायामा भर्खरै पागल भइसक्यो तेरो बाबाले थाहा पायो भने मार्छन् बढी नौटङ्की नगरै जाउँ छिटो हिँड्न हिँड्न हिँड जाउन नाटक नगर Thank you.
उस कति धौ भएको हो सर गएका छोराहरूले फोन पनि गरेनन् पैसा सैसा नपुगेर पो हो कि यत्रो दिन भइसक्यो मसँग पनि अहिले पैसा छैन ऋण काट्न गए नि कसैले नि बताउनन् मलाई छोराहरूको साह्रै चिन्ता पर्न लाग्यो आफ्नो त अब दिन उमेर नि गइसके असाच्चै खल्तीमा फुनाले जस्तो लाग्छ ए रहेछ छोराहरूलाई फोन गर्नु पर्यो फोन भयो नि लाग्दैन आफूले केही जानेको छैन ए बाबु हजुर यता आऊ त यो फोन जाँदै जान्न तिमीले जानिच्छौ ए मोबाइल त स्विच अफ ए स्विच अफ हो आफूले पढिएन केही जान्दै जानिन्न विश्वास मेरा छोराको नाम हो त्यो विश्वासको नाममा हेरेर हान्देऊ त ए तिमीले कतिमा पढ्छौ तिन कक्षामा ए ल फोन लाग्यो कानमा राख्नुहोस् म गए हुन्छ त नि बाबु ल है ल तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ केही समयपछि पुनः डायल गर्नुहोला द सब्स्क्राइबर यु हैव डायल्ड इज बिजी बिजी भन्छ त तपाईँले डायल गर्नुभएको नम्बर अहिले बिजी भयो नि फोन त लाग्नु पर्ने हो पुनः डायल गर्नुहोला कतै पढ्न त गा छैन त्यो कक्षाभित्र रहेछ रोइ कि मोबाइल बिग्रेर रहेछ कि हो हरिप्रसाद जी नमस्कार ए नमस्कार अनि सन्चै हुनुहुन्छ सन्चै छु कहाँसम्म हिँड्नु भयो म त्यही तलतिर जान हिँडेको ए बसौ न अनि बाबुहरूले सहरबाट खबर पठाएनन् त त्यही त बाबुहरूलाई फोन गरेको जाँदै जान्न यो फोन गर्ने पनि कसरी रहेछ फोन स्विच अफ छ त ए यसलाई यहाँ दबाएपछि हजुर यो अन हुन्छ होला ए ए विश्वास विश्वास अँ विश्वास अँ लाग्यो हेर्नुहोस् त तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको स्विच अफ भन्छ त स्विच अफ मात्रै भन्छ त मसँग नि फोन त छ म नि एकचोटि हान्छु है त किन होला खै उनीहरूलाई खर्च पर्छ नि थोरै भयो कि पुगे कि पुगेन के गरेका होलान् फोनमा पैसा थोरै भए पनि खबर त गर्नुपर्ने हो त्यही त ठिकै छ हरिप्रसादजी नहातिनुहोस् छोराहरू हुन् गर्लान् नि त्यो त हो खै एसएलसी पास भएका छन् सहरमा पढ्न गएका हुन् बुझेर आउँदै होलान् म पनि कान्छा साहुका पैसा माग्न गएको थिएँ साहु भेट भएनन् दिउँसो फेरि सम्पर्क गर्न जान्छु पैसा मिल्यो भने हामी फेरि सहरतिर जाउँला ठिकै छ नहात्तिनु सरिपछि छोराहरू हुन् गर्लान् नि चिन्ता लागि मात्रै रहन्छ अब छोराहरू उमेर पुगेका छन् गर्लान् नि केही गर्लान् नात्यौँ बरु तपाईँ पनि तल जाने रहेछ सँगै जाउँ न त हुन्छ घरबाट आएको एक महिना भएको छैन मलाई त एक वर्ष बिते जस्तो लागिरहेको छ हेर्नु स्मृति मैले विश्वासलाई कति माया गर्छु भोलि त अझ कलेजमा फी बुझाउनु पर्नेछ आफूसँग एक रुपियाँ छैन तर उसलाई मेरो वास्तै छैन बरु यसो तैँले भन्दैन ऊ मानि पो हाल्छ कि हे तेरो लभको कुरा के खाँचो हो त बरु त आफै गएर भन् न
तपाईँले डायल गर्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि घरमा जहिले फोन आन्यो कहिले सम्पर्क हुन सकेन भन्छ। सुभाषसँग पनि अहिले पैसा छैन। यहाँ बजारको स्थिति भने यस्तो छ, कोही चिनेको छैन। बरु लभतिर होइन पढाइतिर ध्यान दे। यसले जहिले पनि लभको कुरा गर्छ। ओ बिर्दे हेर्न विश्वास, ए विश्वास त्यहीँ पो रहेछ, जहाँ गएर आफ्नो मनको कुरा भन्दे। आइज न जाम विश्वास तिमीलाई के भएको छ र बोलाउँदा पनि सुन्दैनौ? होइन होइन प्रीति, त्यस्तो केही भएको छैन। ल के हो र भन न, साथीलाई भन्न हुँदैन र? हेर न प्रीति, बजार आएको एक महिना भएको छैन, मलाई त एक वर्ष बिते जस्तो लागिरहेको छ। त्यति मात्रै कहाँ हो र, भोलि त अझ कलेजमा फी बुझाउनु पर्नेछ, आफूसँग एक रुपियाँ छैन, बुवाले दिएको पैसा पनि उहिले सकिसक्यो, घर फोन हान्यो जहिले सम्पर्क हुन सकेन भन्छ। सुभाषसँग पनि अहिले पैसा छैन, त्यही भएर थोरै टेन्सन परिरहेछ प्रीति। ल यति सानो कुरामा पनि किन टेन्सन गर्नु? तिमीसँग अहिले फी तिर्ने पैसा छैन भने मसँग छ नि, अनि मैले स्मृतिलाई नि भन्छु, अनि सबैजना मिलेर फी दिउँला नि, हुँदैन र किन टेन्सन गर्नु? होइन नि प्रीति, बुवाले पठाइदिनुहुन्छ म दिइहाल्छु नि। ल के कुरा गरेको, बुवाले पठाउनुसम्म त कलेजमा ढिलो भइसक्छ नि, अनि अहिले तिर्नु पछि मलाई फिर्ता गर्दा भइहाल्छ नि। त्यो त हो, ठिकै छ त्यस्तै गरौँला। के गर्न लागेछ यसले, अहिलेसम्म आउँदैन। यही बेला विश्वासलाई मनको कुरा भन्न पाए हुन्थ्यो, कसरी भन्ने होला। प्र्याक्टिकलमा जान ढिला भइसक्यो। विश्वास विश्वास मैले तिमीलाई एउटा कुरा भन्छु ल। के कुरा हो भन न भन। साँच्चै विश्वास अहिलेसम्म आउँदैन। भन न भन। रिसाउँछौ कि? ल किन रिसाउनु भन न भन। साँच्चै विश्वास मैले तिमीलाई देखे देखि नै मन पराउन थालेको छु। आई लभ यु विश्वास, आई लभ यु। काम हो रियो, प्र्याक्टिकलमा जान ढिला भइसक्यो, अझै आउँदिन त यो। विश्वास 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 यो यहाँ पो रहेछ यार। के भयो, किन अत्तासिँदै आएको, के भयो आज? आज के थाहा तँलाई, प्र्याक्टिकल हो आज, थाहै थाहा छैन। प्र्याक्टिकल है, सबै गइसक्यो यार। काम हो रियो, अझै आउँदिन त यो। अँ साँच्चै मैले पनि भुलेछु, सम्झाइदिएकोमा थ्याङ्क यू सुभाष। विश्वास म जान्छु ल। साला मान्छेलाई केको टेन्सन छ, आफूले पार्कमा डेटिङ बस्छ यार। बल्ल आई मोरी त पढ्न आएको छु, डेटिङ बस्न आएको छु, माया बुद्धि जोड्नु पर्छ पढ्न छोडी छोडी। के कुरा, म एक्लै यहाँ बसिरहेको थिएँ, ऊ आफै आउँछ त म के गरौँ? किन ढिला गरे कि, अनि के भयो कुरा भनिस् त। के रे ए विश्वास, तँलाई प्रीतिले हल्का लभ गर्छ क्या, मन पराउँछ क्या, छोडिदियो कुराहरू। भन्न त भने तर के, तर के भयो भन्न। तर उसको साथी आएर डिस्टर्ब गरौ के, यहाँ यी सब छोडिदे, प्र्याक्टिकलमा जान ढिला भइसक्यो, चाउमिन हिँड्छौ बरु, प्र्याक्टिकलमा सबैजना गइसक्यो होला, हिँड्छौ। ए हो त है, म त्यही भन्न आएको, झन् त्यही बिर्सेछु, त्यही दिन जाऊ जाऊ।
ओए केटाहरु चेस गरे चेस चियर्स चियर्स केटा म एउटा कविता हाल्छु के प्रिन्सीको लागि के भन्न भन्या छिटो भन्गा छिटो चुरोट मेरो जिन्दगी वाह वाह भन्न धुवा मेरो सास वाह वाह भन्न यार प्रिन्सी मेरो सिरानी खरानी मेरो लास होइन हो ज्याक तँलाई एक कविता लेख्न कति महिना पो लाग्यो कस्तो प्रश्न छ यार 13 महिना लाग्यो ए रोइन तसँग 5000 जति सिक्का भइदिएन यार लास्ट इम्पोर्टेन्ट भइरहेको छ यार मसँग के पैसा पल्ने रुख छ नि अस्ति मात्र दिएको होइन चाहिन्छ यार तँलाई पैसा त्यो राम कथा चाहिएन के भयो दे साला कस्ता कस्ताहरूको सङ्गत गर्न पुगेछु के तँलाई छोडेर आर्कीसँग जान्छु अनि थाहा पाउँछस् अनि एक दिन फोन गरेन भने बाघ गर् जस्तो गरिदिन्छ किचकिच नगर के ला ला फेरि चाँडै फिर्ता गर्नु नि फेरि सुडोले 3-4 महिना एडिक्सन त लभ स्टोरीमा फसिस कि क्या हो कहिले त उठ पढ्न उठ उठ हुन्छ सबले सबले सुन है मेरी प्रिय भुन्डी मैले तिमलाई माया गरे अङ्गुर बनेर तिम्रा बाउले पिटे मलाई बङ्गुर भनेर मुटु काटी तिमीलाई दिन्थे तर टाढा छ प्रिय तिमीले छाडेदेखि एक हप्तामा 30 प्याकेट चुरोट छ हिजो आज मेरो खुब चुरोट हराउने गरेको थियो के कसले चोरो भनेको यसले होइन के हेलो गुड मर्निङ क्लास ओके सिट डाउन प्लिज खोइ यो सिटको विद्यार्थीहरू कहाँ गए खोइ म्याकमिन सर ए तिमीहरू कहाँ गएको थियौ सर चिया खान क्लासमा बस्नु पर्दैन यो डेटिङमा गएको रे हामी पनि त्यतै बस्दैछ बदमासहरू भइहत कुरा गर्छ हल्ला नगरिकन बस्न सक्दैन के हल्ला नगरिकन बस्न सक्दैन तिमीहरू हल्ला नगरिकन बस्न सक्दैन तिमीहरू सरी सर चुप लागेर बस्न सक्दैन हेयर स्टाइल कस्तो छ हेर हेर्नुहोस् न आज हामी जीवन भन्ने विषयमा पढ्न गइरहेका छौँ र शान्तपूर्वक विद्यार्थी भाइ बहिनीहरूले सुन्नुहोला हप्पु तिमी भन जीवन भनेको के हो वाट इज लाइफ सर भाग भएको नि त लाइफ भनेको थाहा छैन सर वायत त्यति पनि थाहा छैन रोइन तिमी भन त जीवन भनेको के हो वाट इज लाइफ सर लाइफ भनेको त थाहा छैन तर जीवन भनेको त मेरो साथीको बोयफ्रेन्डको नाम हो सर तिमीहरूलाई यति कुरा पनि थाहा हुँदैन वायत फाल्तु कुरा बाहेक अरू केही कुरा गर्न आउँदैन यति सजिलो विषय रहेछ म भनौँ कि सर ल भन सर अगाडि आएर भन्छ ल भन अगाडि आएर भन
सर लाइफबारे धेरैका आआफ्नै धारणा छन् सर लाइफबारे धेरैका आआफ्नै धारणा छन् लाइफमा बोय जोड्ने हो भने लाइफ साबुन हुन्छ सर बिहान यही साबुनले नुहाएर पनि आएको सर नपताए सुन्नु सर भैया तिमीलाई फाल्तु कुरा बाहेक अरू बोल्न आउँदैन होइन सर बिहान नुहाएर आएको अनि के गर्ने त अनि फ फालेर स जोड्ने हो भने सलाई हुन्छ सर जुन सलाईले झस पारेर चुर तान्ने हो भने क्या मजा आउँछ सर ए यो के पोस्ट पढ्ने विद्यार्थीहरूको चाला एउटा सामान्य प्रश्नको आन्सर पनि भन्न जान्दैनौ जाऊ गएर बस तिमीहरूलाई फाल्तु कुरा बाहेक अरू केही बोल्न आउँदैन तिमीहरू प्लस टू पढ्ने विद्यार्थी होइन प्लस टू पढ्ने विद्यार्थीलाई एउटा सामान्य जीवनको आन्सर आउँदैन तिमीहरू यति पनि भन्न सक्दैनौ के पढ्छौ तिमीहरू ल बस जीवन भनेको एउटा सङ्घर्ष हो म भन्छु सर जीवन भनेको जीवन भनेको त बस ए तिमी बस सर जीवनको सही उत्तर त दिन सक्छु या सक्दिन तर जीवन भनेको एउटा सङ्घर्ष हो सुखमा नमात्तिकन र दुःखमा नहात्तिकन जसले सङ्घर्ष गर्छ त्यसले आफ्नो सफलता चुमेर छोड्छ सर त्यसैले जीवन भनेको नै एउटा सङ्घर्ष हो सर सम्पन्नशालीहरूको लागि त जीवन सुन्दर एउटा फुल होला तर अभावमा जिउनेहरूको लागि जीवन एउटा काँडा भई डस्न सक्छ त्यसैले सर जीवन भनेको एउटा सुख र दुःखको सङ्घाल हो सर हो तिमीले सही भने विश्वास बस बुझ्यौ तिमीहरूले जीवन भनेको के हो जीवन भनेको एउटा सङ्घर्ष हो जीवनलाई यसरी पनि हेर्न सकिन्छ जीवनलाई फुलसँग दाँच्न सकिन्छ कसैले जीवनलाई फुल सरह फुलाइरहेका हुन्छन् आफ्नो भविष्य उज्जवल बनाइरहेका हुन्छन् र कसैले त्यही जीवनलाई गलत सङ्गत र गलत व्यवहारले आफ्नो जीवनलाई बर्बादीतर्फ धकेलिरहेका हुन्छन् मानिसका हरेक मानिसका हल्ल नगरिकन सुन हरेक मानिसका आफ्ना सपनाहरू हुन्छन् त्यो सपनाहरूलाई साकार पार्नको लागि जसले मेहनत गर्छ असल सङ्गत गर्छ उसले आफ्नो उद्देश्य पुरा गर्न सक्छ तिमीहरू साइन्स पढ्ने विद्यार्थीहरू हो तिमीहरू अनुशासित हुनुपर्छ तिमीहरूले नै जीवन के हो जीवनको उद्देश्य के हो जीवनलाई कसरी सफल बनाउनु पर्छ भन्ने कुरा तिमीहरूले बुझेनौ भने अरूले कसरी बुझ्न सक्छन् सानसानो क्लासको विद्यार्थीहरूले अरू विद्यार्थीहरूले कसरी बुझ्न सक्छन् र तिनीहरूलाई कसरी असल बाटोतिर डोर्याउन सकिन्छ त्यसकारण म तिमीहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु सबैले सङ्घर्ष गरेर असल सङ्गत गरेर जीवनलाई सफल बनाउनेतर्फ सबै लाग्नुपर्छ जीवन भनेको सङ्घर्ष पनि हो जीवन भनेको सफलता पनि हो जसले कठोर मेहनत गर्छ असल सङ्गत गर्छ उसले आफ्नो जीवनलाई सफल बनाएरै छाड्छ त्यसकारण असल सङ्गत गर तिमीहरूको जीवनमा सफलता प्राप्त हुनेछ र कठोर मेहनत र असल सङ्गतले तिमीहरूको भविष्य सफल हुनेछ र आज समय पनि सिद्धिसकेको छ भोलि तपाईँहरू सबै प्रपर युनिफर्ममा आउनुहोस् पढेर आउनुहोस् र हामी नयाँ क्लास नयाँ च्याप्टर सुरु गर्नेछौँ थ्याङ्क यू क्लास हेर न साथीहरू कक्षामा यस्तो हल्ला हुन्छ यस्तो चालले पनि हामी पढ्न सकिन्छ र हाम्रो भविष्य उज्जवल बनाउन सकिन्छ र बुवा आमाले सकिन सकी बजारमा हामीलाई पढ्न पठाउनु भएको छ यस्तै चाल हो भने त हाम्रो भविष्य त अन्धकारमै बित्छ नि के टेन्सन ल्याएको नि त्यही त विश्वास मलाई पनि त्यस्तै लागिरहेछ
ल साथीहरू के कुरा गरेको कागले कान लग्यो भन्दैमा कागको पछि दौडने कि आफ्नो कान समात्ने हामी आफ्नो भविष्यको लागि त आफै सोच्नु पर्यो नि यिनीहरूको पछि लागेर हुन्छ त स्मृति कुरा सही त हो नि हामीले त्यसै गर्नुपर्छ उनीहरूको पछि लागेर हुन्न बरु जाउँ क्यान्टिनतिर कस्तो भोक लागिरहेको छ खाजा खाएर घरतिर जाउँ हुन्न हुन्छ नि त जाउँ तिन जाउँ जाउँ ओ म यो सरको दादा भन्छु दादा अब हामीले त्यो बुढोले दिएको माल कुन पाखेले बेच्ने हो यार हामी पनि त कहाँ सरी हो र हामी पनि गाउँको पाखे नै त हो नि अब त्यो गाउँको पाखे मालिकलाई पनि चिन्दिन कति कचकच चुन्डाको त्यसको पनि हामी त्यो बुढोले दिएको मालले माला माल भन्छ बुझिस् अब म अप्पु दादासँग हिँड्न र माला माल हुन्छु माला माल अस्तिको केटाहरूले मेरो दुधको भाँडामा माल हालेर क्या दामी गरेछन् अझै पनि त्यस्तो माल पाउन पाए त नरिसा न यार क्या मजा हुन्थ्यो होला हेर्न त्यो अस्तिको दुधै होइन होइन डराउनु पर्दैन भनेको अस्ति तिमीहरूले मेरो दुधको भाँडामा गाँझा हालेको रहेछौ मलाई सबै कुरो थाहा भइसक्यो त्यही गाँझाले म आज मालामाल भयो नि बुझौ मालामाल यदि तिमीहरूसँग अझै पनि त्यस्तो गाँझ छ भने ल म अपु दादालाई गएर बेच्छु र म पनि मालामाल हुन्छु तिमी पनि मालामाल बुझौ मलाई त झन् डर लागेको छ यार कतै यसले हामीलाई फसाउने त होइन होइन डराउनु पर्दैन ले ले विश्वास गर न म भरि यहाँ आउँछु माल छ भने ले दिउँ पनि मालामाल म पनि मालामाल दिने हो त ले न ले माल छ भने ले ढुक्क भरिदिएन ढुक्क भरिदिएन कस्तो भनेको तपाईँले पहिला दामा निकाल्नु होइन अपुदालाई बेचेपछि त मालमा मालामाल भइहालिन्छ नि ढुक्क भरिदिएन कस्तो भनेको तपाईँले ले भनेको सुन ढुक्क भरिदिएन अपुदालाई बेचेपछि त तिमी पनि मालामाल म पनि मालामाल पछि आउँछ नि आउँछु म भरे ढुक्क यहीँ आउँछु यहीँ बस्नु त खोक्का छ अरे होइन लुकाएर दिएन फेरि कसैले देख्ला बस म लिएर आउँछु मलाई त झन् डर लागेको छ यार कतै हामीलाई फसाउने केही पनि हुँदैन ए चियर्स गर्न केटा हो यार सियो ओ ज्याक ब्रो के हो चियर्स गरिकन पहिले मुखमा हाल्नु त होइन होइन गाजल पनि किरिम दसेर आएको हेर्न साथीहरू हाम्रो पढाइको स्थिति यस्तै छ मलाई त भविष्यको बारेमा साह्रै टेन्सन मात्रै पर्न लाग्यो यहाँ आफ्नै साथीहरूसँग पनि दुश्मन हुनु पर्दो रहेछ गाउँमा कति रमाइलो थियो कस्तो होला यार टेन्सन मात्र गर्छ तैँले पनि टेन्सन लिएकोले गरेको छ घरदेखि आएदेखि हेर विश्वास बजारका केटीकेटी यस्तै हुन् क्या छोड्दे आफ्नो देश के छ सपना के सदाको छस् या च्याले सराइ सक्छ फेरि त्यो त हो तर हामीले गाउँमा कति रमाइलो गरिन्थ्यो कमसेकम खाना त सुकाउँदैन टेन्सन मात्रै लिइरहेको छ यार बजारको स्थिति यस्तै छ गाउँमा कति रमाइलो थियो
यस्तै साल भयो त टेन्सन मात्रै गर्छस्। यस्तो टेन्सन लियो भने त हामी त राम्रोसँग पढ्न सकिँदैन नि। ओए छर त जान्छ बाटो सोए। ओ ज्याक के भयो तँलाई बिराम भइस क्या? ओए चुरो खाने हो खा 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 भनेको सुन्नास आँखा देखाउँछस् तेरो आँखामा चियाको पुटाइदिउँ। ओए त त्यहाँ बस बस भनेको सुन्नास हिरो भन्छस् कस्तो रहेछ यार म त त्यसलाई मैले हान्दिसकेको थिएँ। एकछिन धैर्य धारण गरेर बस्न सक्दैनस् ला एक पप्तान कति गर्ने कति गर्ने रिस त मलाई पनि उठिरहेछ नि। देखाइन त फेरि। ओए ज्याक कति तानेको क्या सिक हानिरहेछ लेन यार। ओए के भयो तँलाई? ओए यता आइज। ओए उठ ज्याक उठाइ यसलाई उठ। ओए छिटो उठ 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 साला धेरै खाइस के उठ उठ आइज। ओए यता यता खाने बेला आँखा देख्दैन अनि बस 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 साला ला एक पप्तान। त्यो चेरो मुखमा त रातो रातो देखिन्छ त जाउँ साथीहरू के भएको मलाई छोड ना तिमीहरू है तिमीहरूलाई पनि सहयोग गर्ने कुरा गर्छौ त्यही त यार त्यही त अघि तिमीले देखेनौ हामीलाई त्यसले कस्तो नराम्रो दृष्टिकोणले हेरेको थियो त्यस्तालाई पनि सहयोग गर्नुहुन्छ त्यस्तो होइन कि जाउ न हाम्रो सहयोगले केही हुन्छ कि बैगुनलाई गुल्ले जाउँ साथी जाउँ होइन सुन हुन्छ तर उनीहरूलाई कारणले के उठाउनु त्यही पनि हामी मान्न भयो मान्न त कसरी जानुपर्छ हुन्छ जाउँ जाउँ माफी माग्ने लायक त छैन तर पनि मलाई माफ देऊ जिन्दगीमा आजसम्म मैले कुनै पनि राम्रो काम गरेको छैन मलाई माफ गरिदेऊ विश्वास सुभाष मलाई माफ गरिदेऊ सुभाष मलाई माफ गरिदेऊ विश्वास मेरो शरीरको कुनै अङ्ग कसैलाई काम लाउँछ भने अपुज्याक मेरो अङ्ग कसै साथीहरू बरु ज्याकलाई हस्पिटल लगाइजाऊ विश्वास मलाई हस्पिटल लग्नु पर्दैन हस्पिटल तर सरलाई पनि सरलाई पनि माफ माफ थियो मलाई भनिदिनु माफ गरिदिनु मलाई सबैले हामी हस्पिटल लगाउँछौँ ज्याकलाई जाउँ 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 भने हप्पु छिटो जाउँ साथी जाउँ छिटो जाउँ हामी हस्पिटल लगाउँछौँ जाउँ छिटो ज्याकलाई हस्पिटल लगाउँछौँ जाउँ छिटो
डाक्टर साहब भित्र ज्यागलाई कस्तो छ डाक्टर साहब? उहाँलाई अलि सिरियस नै छ। उहाँले बढीभन्दा बढी स्वास्थ्यका लागि हानिकारक चिज जस्तै ड्रग्स, चुरोट, गाजा, चरेस आदि लागु पदार्थहरू सेवन गरिएको पाइएकोले उहाँलाई ब्लड क्यान्सर देखिएको हुनाले बचाउनका लागि साह्रै गाह्रो छ। त्यसैले माफ गर्नुहोस्, जति खर्च गरे पनि बचाउन अलि मुस्किलै पर्छ। कस्तो प्रश्न हुन्छ यार, 13 महिना लाग्यो। अङ्कल अफु दादा भन् दादा बाबु, तिमी कहाँ हिँड्नु लागेको? अगाडि डिक्छ, आँखा देख्दैन तिमीले? बरु मलाई आँखा देख्ने बनाउन सक्नुहुन्छ? मेरो बुवामा कहाँ हुनुहुन्छ होला? मलाई एक्लै छोडेर कहाँ जानुभएको होला? मैले आँखा नदेखेर त केही पनि भएको थिएन, तर आमा बुवाको काखमा हुर्किन नपाउँदा जिन्दगी झनै अन्धकार गइरहेछ। मैले कसैको नि माया पाउन सकिनँ। कति ज्ञानी बाबु हो, नचला है। हुन्छ, एकैछिन है बाबु। ल ल, दुखे छ र? बिस्तारै है, बिस्तारै। दुखे छ र? ल आँखा बिस्तारै खोल त बाबु, बिस्तारै। तपाईँहरू मध्ये अपु दादाको म हो बाबु। बाबु, आजदेखि मलाई अप्पु दादा नभन, मलाई दादा भने पुग्छ। बाबु, तिम्रो आँखा मेरो ज्याकको, आजदेखि तिम्रो नाम पनि ज्याकै हो। हो, अबदेखि के छ ज्याक ब्रो? हाम्रो साथमा ज्याक नभए तापनि हामीसँग ज्याकको आँखा छ, त्यसैले हामीले मन बुझाउनको लागि हामीले ज्याकको आँखा हेरे पुग्छ, होइन साथीहरू? आज तिमीहरू सुन्दैछौ, आज ज्याकको निधनले गर्दा यो कलेज बन्द भइराखेको छ। भोलि
अर्को निधन होला, फेरि कलेज बन्द हुन्छ। आज यो जे भइराखेको छ यो सबै अपु तिमी र तिम्रो ज्ञानको कारणले भइराखेको छ। तिमीहरू यति हुँदा पनि तिमीहरू सुध्रिँदैनौ, तिमीहरू आफू त जेसुकै होला तर यो कलेजको इज्जत कहाँ पुगेको छ तिमीहरूलाई थाहा छ? अझै पनि तिमीहरू सुध्रिँदैनौ अघि बदमासहरू, आफू पनि बिग्र्यौ, कलेजको इज्जत पनि बिगार्ने भयो। तिमीहरूलाई कुनै पश्चाताप छैन अघि? सर मलाई माफ गरिदिनुहोस्, यो सब हुनुमा ठुलो दोष मेरो छ सर। हुनसक्छ भने मलाई माफ गरिदिनु सर। सर यो सब हुनुमा मेरो छुट्टै कारण छ सर। मेरो परिस्थितिले गर्दा न म सुध्रे, मेरो सामु न ज्याक छ, न म तपाईँहरू सामु छे असल विद्यार्थी बन्न सकेँ सर, न त मैले कुनै राम्रो काम नै गरेँ सर। हुनसक्छ भने मलाई माफ गरिदिनुहोस् सर, प्लिज माफ गरिदिनुहोस् सर। अब्बु नरौन भनेको, प्लिज अब्बु किन रोएको तिमी, नरौन सर। जे हुनु अन्जानमा भयो सर, अब अब्बु र अब्बुको साथीहरू सुध्रिनी भनिरहेका छन् सर, उनीहरूलाई एकचोटि माफ दिनु सर, प्लिज सर, प्लिज अब्बु नरौ प्लिज। ल ठिक छ, जे हुने भइहाल्यो, अब यस्तो कुनै कुकारेमा नलाग, एकचोटिलाई माफ भयो, अब आफ्नो जीवनलाई बर्बाद नपार, आफ्नो जीवन राम्रोसँग सफल बनाउने तर्फ लाग। भइगयो, आजलाई माफ भयो, तिमीहरू सबै आफ्नो घरतिर जाऊ। ल तिमीहरू आफ्नो घरतिर जाऊ। आदरणीय सम्पूर्ण शिक्षक कर्मचारी तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी दुःखको क्षणमा उभिएका छौँ। यस विद्यालयमा अध्ययनरत छात्रा ज्याकको दुःखद निधनले गर्दा हामी सबै मर्माहित बनेका छौँ। ज्याकको निधन ऊ र उसको सामूहिक क्रियाकलाप स्वास्थ्यका लागि हानिकारक चिजहरू जस्तै गाँजा, चरेस, चुरोट, ड्रग्स आदि सेवन गरी भएको कारणले गर्दा भोलिका दिनहरूमा उसको समूहलाई हिजोको दिनका क्रियाकलापहरू नदोहोऱ्याउने चेतावनी दिँदै उनीहरूलाई एकपटक सुध्रिने मौका प्रदान गरिन्छ। र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई यही कुराको जानकारी गराउँदै यसै सन्दर्भमा हामी सबैले ज्याकको आत्माको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण गरिदिनका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। चार दिन भइसक्यो यार, अझ पनि आउँदैन यार त्यो। त्यही भएर त पैसा माग भनेको नि, दादागिरी भएर दिइहालिस जान्ने भएर। कति बेला आउने हो? आउँदैन के तँ, जाम बहिनी। आउँदैन के तँ, जाम बहिनी।
त्यही पनि आउँछ कि एकछिन बसौ न। त्यसलाई कुर्दा कुर्दा यस्तो हालत भइसक्यो। साला अझ पनि आउँदैन। तँ आउँदैन कि यार, बरु जामिन भएर गएर हलो जत्र, कमसेकम बाबाआमा त खुसी होला नि। हो यार, त्यो अहिलेसम्म पनि आएन, मैले गर्दा आज यहाँसम्म भयो, मलाई माफ गरिदे। अब हामी गाउँमै गएर काम गर्नुपर्छ। अब म यो सहरमा आउँदै आउँदिनँ, बुझिस्? ल ल ठिकै छ, तेरो बुद्धि बल्ल पलायो। मैले पहिलेदेखि भनेको होइन, पहिलेदेखि यहाँ काम खोजेर गरेको भए एउटा कुरो, यो सहरमा आएर हाम्रो बदनाम भयो यार। हो यार, आज मैले गर्दा यहाँसम्म भयो, मलाई माफ गरिदे यार। ल ल भाइको जमिन जा झोलाले। ल ल जमिन। तपाईँ किन रुनु भएको? बाबु यता आऊ। विश्वास, सुभाष, प्रीति, स्मृति र सबै साथीहरू, हुनसक्छ भने मलाई माफ गरिदेऊ। आज मेरो कारणले मेरो ज्याक हाम्रो सामु छैन, हुनसक्छ भने मलाई माफ गरिदेऊ। ओए तैँले मलाई माफ गर्दे यार, त जस्तो गाउँको एउटा सोझो मान्छेलाई मैले यस लागु पदार्थ दुर्व्यसनमा फसाए, नराम्रो काम गरेर लगाए, यदि हुनसक्छ भने मलाई माफ गर्दे यार। अप्पु रोएर के काम, छोड्दै यी कुराहरू। त्यही त अप्पु, किन रुन्छौ? बरु भोलिका दिनमा राम्रोसँग पढेर अघि बढाउला नि, होइन साथीहरू? त्यही त रोएर के काम, रोएको मान्छे वापस आउँदैन क्यारे। नरो नरो, त्यति नरो, आऊ यता बस। नरो नरो, तिमी किन रोइरहेछौ? त्यही त, किन रोएको तिमी? तिमी रुँदाखेरि हामी सबैलाई टेन्सन परिरहेको छ। नरोउनु भनेको, बरु साथीहरू मसँग एउटा खुसीको कुरा छ। खुसीको कुरा छ रे? के कुरा त्यस्तो? जान जा, विश्वासले आफ्नो मनको कुरा भन्दे। हे, यति धेरै साथीहरू छन् कसरी भन्नु? हे, जान, ऊ कति खुसी छ, ए यो मौका हो के रे, यसले मेरो वास्तै गर्दैन। हे, जान के, पछि फेरि तेरो मनको कुरा भन्नै नपाउने। बरु साथीहरू सबैजना अलि नजिक आऊ ल। बरु साथीहरू हामी सबैजना मिलेर एउटा नाटक बनाऊ। अँ बनाइस् नाटक, यही तेरो खुसी कुरा? यहाँ आफ्नो नाटक देखेको थाहा छैन, नाटक बनाउने कुरा गर्छ। हेर केटा यसको पारा। हो तिमीले ठिक भन्यौ, नाटक त बनाउने, तर कस्तो खालको नाटक बनाउने? कस्तो खालको नाटक भन्दाखेरि हाम्रो विद्यालय पनि अग्रसित होस् र सम्पूर्ण विद्यार्थीहरूलाई पनि चेतनशील बनाओस्, जस्तै हप्पु जस्तो, तिमुर जस्ता कयौँ विद्यार्थीहरू। लागु पदार्थमा फसी उनीहरूलाई चेतनशील बनाउने एउटा स्टुडेन्ट लाइफ भन्ने नाटक बनाऊ। कार्य हाम्रो विद्यालयको लागि र हामी सबैको लागि राम्रो हुन्छ, हो कि होइन साथीहरू? हो विश्वास, तिमीले ठिक भन्यौ, तर त्योभन्दा अगाडि हामीले एकचोटि सरलाई सोधेर सल्लाह लिएर काम अघि बढाउने, सरले हुन्छ भनिदिनु भयो भने राम्रै छ, होइन र साथीहरू?
हामीले आज गएर सल्लाह सोधौँ, सल्ले आजै हुन्छ भने आजैबाट काम सुरु गरौँ हो कि नि साथीहरू? प्रीति किन टेन्सन लिन्छस्? अघि नै भन् भनेको होइन तलाई? पनि लक गर्छु भन्छ। हिँड जाऊ, सबै गइसके, हिँड हिँड, जाऊ न, जाऊ न भनेको। त एक्लै बस, म पनि गए। तिमी मेरो मुटुको टुक्रा माया। थैंक यू भन्न टुक्रा माया। आई लव यू विश्वास, आई लव यू। ओ माया, उसले भने असुरी भनु मेरो माया वास्तै गर्दैन, तिमी बिना म भने बाच्नु उसको मायामा पागल हुने। तिमी बिना बाच्न सक्दिन। ए किन, के भयो, किन रमाउँदै आएको? सर सर सर, हिजो अस्तिका कुराहरू जे हुनु भइहाल्यो सर, अब हामी सबैजना सुध्रिसकेको हो सर, हामीहरू सुध्रिसकेका छौँ। ए ल ल, ठिक छ, भइगयो, अब त तिमीहरूले केही गर्छौ जस्तो छ। यो सबै कुरा मैले राम्रोसँग बुझेको छु। म तिमीहरू हामी सबैजना मिलेर एउटा विद्यार्थी जीवन भन्ने नाटक मञ्चन गर्ने मनसाय गरेका छौँ। त्यसको लागि सम्पूर्ण सरहरूबाट र विद्यालयबाट केही सहयोगको अपेक्षा गरेका छौँ सर, होइन र अप्पु? हो सर, हामीले हिजो आज जानी नजानी धेरै गल्तीहरू गरे पनि आज हामी सुध्रिसकेका छौँ सर, र यो जीवन नामक नाटकको लागि सक्दो सहयोग गरिदिनु हुनेछ भन्ने आशा छ सर। खुसी लाग्यो, अब त मेरो विद्यार्थीहरूले केही गर्छौ जस्तो लाग्यो। ठिक छ, मलाई आशा छ तिमीहरू सुध्रिसकेका छौ। तिमीहरूको लागि मबाट मात्रै होइन, त्यो विद्यालयको तर्फबाट तिमीहरूलाई राम्रो सहयोग हुनेछ। तिमीहरूको उद्देश्य अवश्य सफल हुनेछ। बेस्ट अफ लक। थ्याङ्क यू। ल साथी, यो खुसी कुरा हो, यसमा एउटा ट्याक्कै फोटो खिचिहाल्नु हुन्न र? ल ठिक छ, यो खुसीको कुरा हो, तिमीहरूको उद्देश्य सफल होस्। म मेरो तर्फबाट र विद्यालयको तर्फबाट तिमीहरूलाई राम्रो सहयोग हुन्छ। बेस्ट अफ लक। किन, के भयो र, किन अत्तासिँदै आएको? हेर न विश्वास, प्रीति उही चौतारीमा बसेकी छ, मैले कति प्रयास गर्दा पनि ऊ आउन मानेन, ऊ रोएर बसेकी छ। होइन, के भयो र? हेर, यो सबै विश्वासले गर्दा भएको। होइन, मैले के गरेर? तिमीलाई थाहा छ प्रीतिले तिमीलाई कति माया गर्छ? तिमीलाई माया भनेको के हो थाहा छैन रहेछ, ऊ तिमी बिना एक पल पनि बाँच्न सक्दैन। भयो, धेरै कुरा नगर, बरु जाउँ, के भएको रहेछ हामी गएर प्रीति लिएर जाउँ। जाउँ साथी, जाउँ। Thank you.
प्रीति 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 त किन सिरियस भएको के टेन्सन नगर न अब त स्योर हुन्छ हिर्न विश्वास त्यहीँ बसिरहेछ जान के मौका यही हो प्लिज जान के जान प्लिज विश्वास मलाई बुझ्ने कोसिस गर विश्वास म तिमीलाई देखे देखि नै मन पराउँछु विश्वास मलाई विश्वास गर प्लिज विश्वास मलाई विश्वास गर प्लिज प्रीति आफूले आफूलाई सम्हाल यो लभ त पछि गरे नि भइहाल्यो नि अहिले त हाम्रो भविष्य बनाउनु पर्नेछ पढाइ सकाएर लभ गरे भइहाल्यो नि तिमी किन चिन्ता गर्छौ प्लिज आफूले आफूलाई सम्हाल प्लिज ठिकै छ तिमीले मेरो मायालाई विश्वास गर्दैनौ भने म यहाँदेखि गइदिन्छु तपाईँलाई माया भनेको थाहा नै रहन्छ ज्याक के भनेको तिमीले मलाई तपाईँलाई माया भनेको थाहा नै रहन्छ जा त विश्वास प्रीतिलाई अँगाल न प्रीति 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 तिमी मेरो मुटुको टुकुरा
तिम्रो सम्झनाले यो मन सधैँ सधैँ तडपिरहन्छ कल्पनामा यो मन घरी घरी कल्पिरहन्छ तिम्रो दिलको बगैँचामा फुले कस्तो हुन्थ्यो जीवन तिम्रो कोमल दिलको फुल टिपे कस्तो हुन्थ्यो जीवन तिमी मेरो मनका